राहत समिति कालेबुङ जिल्ला राहत समिति गोर्खा जनमुक्ति मोर्चा समितिको तर्फबाट राहत कमिटी गठन गरेका छौँ र राहत कमिटीमा हामीले जिल्ला अध्यक्ष सञ्चबीर सुब्बा, जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, सँगसँगै गत वर्षदेखि नै काम गरिरहेका हाम्रो भाइ पङ्कज छेत्री अनि दाजु दिपेन शेर्पा गरेर 5 जनाको एउटा कमिटी आज बनिएको छ र यो कमिटीले कालेबुङ जिल्ला अन्तर्गत विभिन्न ठाउँमा के कस्तो आपदा आइपर्छ त्यसको रिपोर्ट उहाँहरूकोमा आइसकेपछि गएर छानबिन गर्ने, राहत पुर्याउने, सहयोग पुर्याउने अनि आपद परेकाहरूलाई के कस्तो सहयोग जिटिए मार्फत गर्न सकिन्छ अथवा पार्टी पक्षबाट गर्न सकिन्छ यसको चाँजो मिलाउनेछ। यसको साथसाथै समष्टि स्तरमा पनि यो कमिटी बनिनेछ। समष्टि स्तरमा समष्टि अध्यक्ष, समष्टि महासचिव, समष्टिको जुन सर्भिलेन्स कमिटी छ, सर्भिलेन्स कमिटीको मेम्बर उहाँहरूलाई लिएर समष्टि स्तरमा पनि कमिटी बनिनेछ अनि समष्टि स्तरको कमिटीका सचिव, सभापति अनि सर्भिलेन्स मेम्बर पनि समष्टिमा हुनुहुन्छ। प्रत्येक समष्टिको समष्टि सभापतिसँग, समष्टिको सचिवसँग, समष्टिका पदाधिकारीहरूसँग तपाईँहरू सम्पर्कमा बसिदिनुहोस् र तपाईँहरूले आफ्नो डाटा, आफ्नो जानकारी कुन तपाईँ सेन्टरसँग आबद्ध हुनुहुन्छ, काम गर्नुहुँदैछ त्यसको सम्पूर्ण जानकारी हामीलाई पठाइदिन हामी आग्रह गर्दछौँ। यो जानकारीको आधारमा एउटा कमिटी शीघ्रभन्दा शीघ्र गठन हुनेछ र उहाँहरूको के कस्तो समस्याहरू छ यसमाथि उहाँहरूको दीर्घ दिनदेखिको कतिवटा गुनासोहरू आइरहेको छ यसमाथि हामी पहल गर्नेछौँ अनि जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यू अनि पार्टीका अध्यक्ष माननीय विनय तामाङज्यूलाई पनि हामी यसमाथि विस्तृत जानकारी, विस्तृत रिपोर्ट दिनेछौँ र विशेष गरेर पार्टी अध्यक्षले केही दिनदेखि नै यो कोभिडलाई लिएर पनि हामीलाई कतिवटा निर्देशहरू जारी गर्नुभएको छ। यसमाथि पनि जिल्ला समितिले गम्भीरतापूर्वक लिएर यसमाथि काम गर्ने निर्णय लिएको छ र काम गरिरहेको छ पार्टीले दिएको दायित्व अनि यसरी नै 43, 44 र 45 समष्टिलाई लिएर पनि उहाँले जुन दायित्व दिएको छ त्यो दायित्वलाई लिएर पनि जिल्ला समितिलाई दिएको दायित्व अनुसार हामीले कामहरू अघि बढाइरहेका छौँ। आशाकर्मीहरू जो हेल्थ वर्करहरू हुनुहुन्छ, आशाकर्मीहरू उहाँहरूको दीर्घ दिनदेखिको समस्याहरू छ, उहाँहरूको वेतनको समस्या छ, उहाँहरूको अन्य धेरैवटा समस्याहरू छ जुन कुराहरू अघिदेखि नै हामीलाई उहाँहरूले जानकारी गराउँदै आउनुभएको थियो। पार्टी पदाधिकारीहरूलाई अथवा बिओए मेम्बरहरूलाई उहाँहरूले विभिन्न तह र तब्काबाट जानकारी गराउने काम भइरहेको थियो कि हाम्रो धेरै समस्याहरू छ भनेर उहाँले भन्नुहुँदै थियो र उहाँहरूको समस्या समाधान गर्नको निम्ति तथा उहाँहरूलाई एउटा सङ्गठनमा एकबद्ध गराउनको निम्ति आशाकर्मीहरूलाई लिएर चाँडै गोर्खा जनमुक्ति मोर्चाले एउटा कमिटी गठन गर्नेछ र समष्टि स्तरमा यसको निम्ति 28 जुनसम्म कमिटी गठन गर्न दायित्व दिएको छ अनि प्रत्येक समष्टिबाट उहाँहरूको कमिटी गठन भइसकेपछि यो जिल्ला स्तरमा पनि एउटा कमिटीको गठन हुनेछ। त्यसको निम्ति जिल्ला स्तरमा एउटा सभा गरेर हामीले निर्णय गरेका छौँ। यो सभा बस्नेछ अनि कमिटी गठन हुनेछ र यस गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एक आकस्मिक सभा आज कार्यकारी अध्यक्ष रोशन राईको अध्यक्षतामा सम्पन्न भयो र विशेष गरी आजको सभामा यो वर्षायामले जुन प्रकारको क्षति चारैतिर गरिरहेको छ, एकदमै अविरल वर्षा हिजोसम्म जुन प्रकारको पानी पर्यो त्यसले गर्दा धेरै ठाउँमा क्षति भएको छ। 38 नम्बर समष्टि लगायत सबै समष्टिमा नै व्यापक क्षति भएको छ। 38 नम्बर समष्टिमा त एकदमै बेसी भएको देख्यौँ। सँगसँगै अरू समष्टिहरूमा पनि त्यत्तिकै बेसी भएको छ। ठाउँ ठाउँमै पहिरो गएको छ। मानिसहरू कतिपयको घर बस्न सक्ने अवस्थामा छैन, कोही घर सरेर बस्नुपर्ने अवस्था छ, बाटोहरू बाधित बनेको छ। यस्तो अवस्थामा कसरी यो आपतकालबाट हामी माथि उठ्ने, कसरी यो यातायात सुचारू गराउने, कसरी विपद परेको मानिसहरूलाई सहयोग पुर्याउने भन्नेमाथि आजको सभामा एउटा व्यापक चर्चा परिचर्चा भएको छ। 43, 44 र 45 नम्बर समष्टिलाई साङ्गठनिक रूपमा सुदृढ बनाउनको निम्ति अनि त्यहाँ कमिटी फर्मेसनको निम्ति विशेष गरेर दायित्व प्रदान गर्नुभएको छ माननीय अध्यक्षले, पार्टी अध्यक्षले। त्यसको निम्ति पार्टी अध्यक्ष, जिल्ला अध्यक्ष सञ्चबीर सुब्बा, जिल्ला कार्यकारी अध्यक्ष रोशन राई, जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ अनि हाम्रो कोर कमिटी मेम्बर रुदेन सादा लेप्चा गरेर 4 जनालाई छनौट गरिएको छ र उहाँहरूले 43, 44 र 45 समष्टिमा गएर भ्रमण गरेर यसको निम्ति एउटा जायजा लिनुहुनेछ अनि त्यसको विस्तृत रिपोर्ट केन्द्रीय समितिलाई पठाउनुहुनेछ। त्यसको आधारमा केन्द्रीय समितिले नयाँ समिति गठन गर्नेछ। त्यसको
विस्तृत रिपोर्ट पाइसकेपछि उहाँहरूले काम गर्नुहुनेछ र यसको निम्ति 10 जुलाईसम्मको समय सीमा केन्द्रीय समितिले तोकेको छ। यसको साथसाथै एउटा विशेष सूचना म तपाईँहरूलाई के दिन चाहन्छु भनेदेखि हामीले केही महिना अगाडि हेल्प डेस्क गठन गरेका थियौँ। हेल्प डेस्क मार्फत कालेबुङमा आउने, बाहिरबाट आउने विभिन्न राज्यहरूबाट, देशका विभिन्न राज्यलाई हेल्प गर्ने, सहयोग गर्ने, उहाँहरूलाई एनजेपीबाटै रिसिभ गरेर ल्याउने, सँगसँगै बागडोग्रा एयरपोर्टबाट उहाँहरूलाई सहयोग पुर्याएर ल्याउने, उहाँहरूलाई बस्ने व्यवस्था गरिदिने, गाडीको चाँजोहरू मिलाइदिने धेरै कामहरू हेल्प डेस्क मार्फत भयो, राम्रो प्रकारले भयो। यसमा विभिन्न व्यक्ति विशेषहरूले सहयोग पुर्याउनु भयो, जिल्ला समितिबाट पनि सहयोग रह्यो, बाहिरबाट चालक महासङ्घबाट पनि ठुलो सहयोग प्राप्त भयो, सबैबाट यसमा ठुलो सहयोग प्राप्त भयो र सँगसँगै हेल्प डेस्कले एउटा राम्रो प्रकारले सुचारू रूपमा काम गर्न सक्यो। तर अब आउने क्रम प्राय सकिएको कारणले गर्दा, बाहिरबाट आउने क्रम प्राय अब सकिसकेको छ। अहिले सबैजना क्वारेन्टाइनमा बसिरहेका छन् अनि प्राय त क्वारेन्टाइन बसेर पनि निस्किनु हुँदैछ, उहाँ सामान्य जीवनतर्फ फर्किनु हुँदैछ र यो कारणले गर्दा अब हेल्प डेस्कको साह्रै बेसी जरुरी छैन भन्ने सोच राखेर कालेबुङ हेल्प डेस्कलाई आजबाट विघटन गरिएको छ र कालेबुङ हेल्प डेस्कको मुख्य संयोजक विनय घिसिङ हुनुहुन्थ्यो र उहाँले नै अफिसियल्ली आज डिक्लेयर गरेर यो हेल्प डेस्क आजदेखि विघटन भएको घोषणा गरिएको छ। त्यसपछि कालेबुङ जिल्लाका विभिन्न स्थानमा भएको कारणले गर्दा यो एउटा इमर्जेन्सी मिटिङ गरेर हामीले निर्णय लिएका छौँ। यसको